तैँ यस्तो अस्ति उच्च गर्ने अहिले कहाँ छु तैँ कुरा गर्न आज भेटिस् नि त्यो नाम के अरे राजा नि अस्ति के गर्थिस् त्यहाँ पुलिसले खोजिरहेको तँलाई थाहा कि नै के गर्थिस् पहिला भन्ने आज त्यहाँ छोपेर लान भनिरहन् मलाई तँ के गरिरहेछ भन्थ्यो के गरेको जस्तो भन् पहिला देख्न बित्तिकै एकैटालाई यस्तो यस्तो कपडा लगा यता यता हिँड्दै घर कहाँ आउँथ्यो र हो त्यही खुनी आउँको यता हेर्नु छोपेर राखे पुरस्कार मलाई 1000 रुपियाँ दिन्छु भने के 1000 रुपियाँ पाउने कि तर मैले छोडिदिनु भन् के गर्थिस् त पहिला भन् खुन गाउँतिर केही न केही त गरे जस्तो थाहा मलाई यत्तिकै त मैले छोप्न भनेको होइन तँलाई भन् त के गरेकास् त्यहाँको त मोटे अङ्कल देखेछ चिनेस् कि नै त्यहाँको मोटे अङ्कललाई मैले चिनेस् कि नै चिनेन नि हो ठिक छ नचिने भाइ ओ तँ यहाँ आइज भाइ तँ आइज यहाँ आइज त भाग चाहिँ तेरो साथीलाई मैले जेलमा हालिदिन्छु सिधै अब हेर तैँले कट्टु पनि लाएन के गर भन पहिले तल कि अर्का भिडियो भइरहेको थाहा होइन तँलाई तैँले चरा मारेको केसमा 20 वर्षको जेल हुने भने आशिष कोही त चरा मान्छु अहिलेसम्म भन् त अब त झन् जेल सजाय हुन्छ तँलाई एउटा पनि मारे होइन मैले चरा मारेको केसमा जेल ठोकिदिन्छु भनेको एउटा पनि मारे होइन भन्छ सर नाम नामै के भोलि के अरे दिनमा कति काम हुन्छ चरा मारेर म त यस्तो काम गर्दैन केमा के गर्छस् पर्छस् कि नै पर्छस् कि नै कतिमा सातमा पर्छस् कहाँ वीरेन्द्रमा हो स्कुल गएन छुट्टी भयो हो र धन्दै चोरीको केसमा पऱ्यो नि त्यस्तो हिँड्न हिँड्न त्यो निसाना कति हो भन् त ऊ त्यो चराले मार्न सक्छस् एउटा चरा तँ त्यो चराले मारिस् भने 1000 रुपियाँ दिन्छु लाइन चराले एउटा खसाल्न पऱ्यो फेरि 1000 रुपियाँ त म सक्दिनँ तर 500 चाहिँ ढक्कै दिन्छु ल रक्सी खान्छस् कि नै रक्सी चुरट केही पनि खान्नस् त्यसो ठिक छ ल ऊ त चरा खाने उता हेर उता ऊ त देख म देखाइदिनु ल ऊ त चरा खाने त्यहाँ देखिस् हो त्यो चरालाई मार हेरौँ तेरो कति निसान रहेछ अन्त हेर्नुहोस् भन्छु ल हेरौँ ल ओके हान्न हाने देखा पहिला ट्राई त गर म हेर्छु नि त ल हेरौँ हेरौँ तेरो निसान है त ल ऊ त चरालाई हान्दैछ त्यो चराले मारिस नि मैले होटेलमा नास्ता खिलाउँछ है ओहो भएन यार बाख्रा टाउको हान् ल बाख्रा टाउको हान्छ कहाँ पाकिस् त तेरी त यस्तो पाल त हुन्न यार ओ रोकी त रुकी त रुकिहाल सार रुकिहाल भाग्यस् भागिस् रमाइलो हुन्छ केटाकेटीले जिस्काउनलाई